एउटा स्टिक लाइट मगाएको थियो, यसको अनबक्सिङ गरौँ है त। प्याकिङ त राम्रै छ, यसले हातैले ओपन गर्ने हुन्छ है। खाली छ है। मैले दुईटा लाइट मगाएको थिएँ, बाहिरबाट लुक त राम्रै छ, हेरौँ भित्र कस्तो रहेछ। यसलाई चाहिँ हामीले यो ओपन गरेपछि आउनुहुन्छ, यहाँ स्टिच रहेछ, यसलाई ओपन गरिदिन्छु। यो चाहिँ एउटा पेपर रहेछ, यो लाइट भयो। यसमा हामीले यो 12 भोल्ट 2 एम्पियरको चार्जर आउँदो रहेछ एडेप्टर एउटा, र यो लाइटलाई कन्ट्रोल गर्ने कन्ट्रोलर भयो। अनि यहाँ एउटा रिमोट आउँदो रहेछ, रिमोटको क्वालिटी पनि राम्रै छ। अब यसलाई हामी चलाएर हेर्छौँ है त। यसको तार निस्किँदो रहेछ, यहाँनिर एउटा सानो एरो छ, यो एरो र जुन हाम्रो कन्ट्रोलरको एरो छ, कन्ट्रोलरमा पनि सानो एरो छ एउटा, यो एरो र यो एरोलाई एकै ठाउँमा बनाएर जोड्नुपर्छ यसलाई। र म यो जोड्न गइरहेको छु। यो एरो जोडिसकेको छ। अब लाइट यो कन्ट्रोलरको पछाडि हाम्रो एडेप्टर लाग्ने हुन्छ, यसलाई यहाँ जोडौँ। र अब हामीले यसलाई चलाएर हेर्छौँ। यसको लागि यहाँ सप्लाई छ, यो सप्लाईलाई हामीले बन्द गरेर यो यहाँ लगायौँ। अब हामीले सप्लाई अन गर्नेछौँ, देख्न सक्नुहुन्छ लाइट एकदमै राम्रो छ। र यसको रिमोटमा एउटा सानो क्लिप दिएको छ ब्याट्री प्रोटेक्सनको लागि, ब्याट्रीको चार्ज नसकियोस् भनेर। यसलाई निकालेपछि हामीले युज गर्न सकिन्छ। ब्याट्रीले राम्रो काम गरेको छैन, म ब्याट्री निकाल्ने हुन्छ। मैले यसको नजिक लगेर गऱ्यौँ भने अन हुन्छ, अफमा ढिलो अफ हुने हुन्छ। रिमोटले त्यति राम्ररी काम चाहिँ गरेको छैन, र पनि लाइट चाहिँ एकदमै राम्रो छ। हजुर मजाले काम गरिरहेको छ। रेड ग्रीन ब्लू हजुर एकदमै राम्रो छ यो चाहिँ। यसलाई मैले 375 मा किनेको हो। यो किन्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट किन्न सक्नुहुनेछ।